हेलो गाइस, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ गाइस। आज चाहिँ धेरै दिनको बादमा सिलगढी जाँदैछु नानीहरुसँग। अन्त सिलगढीमा चाहिँ हस्बेन्डको चाहिँ गाडी अस्ति सिलगढीमै थियो नि त, मेरो नि। अन्त अल्ट्रासाउन्ड गर्नु थियो हो, अल्ट्रासाउन्ड गर्नु थियो। अन्त डाक्टरले भन्नुभएको थियो नि त अस्ति नै। अन्त त्यही भएर हामी फाल्टै गाडीमा गएको थियो, पुग्यौँ पनि। अन्त गाडी पनि रेडी रहेछ, गाडीमा चढेर चाहिँ हामी अल्ट्रासाउन्ड गर्ने जग्गा गयौँ हो। त्यहाँ चाहिँ गएर अन्त पानीहरू खानुपर्छ नि त होइन, पुरा भोक पनि लागिरहेको थियो हो। अन्त अल्ट्रासाउन्ड गरिसकेर चाहिँ हामी लाग्यौँ सिटी सेन्टरमा खानाहरू पनि खायौँ हो। मजाले खाएर चाहिँ हामी नक्सल गयौँ हो। नक्सल चाहिँ यो हाम्रो घर हो, यो ठुलो घर बन्ने अहिले चाहिँ उयो रेन्टमा छ हो। अन्त अहिले चाहिँ नक्सलमा चाहिँ रोड आएको रहेछ होइन, रोडले गर्दा चाहिँ मजाको देखेको छ। हाम्रो घर चाहिँ यस्तो छ हो। अन्त त्यहाँ निस्केर एकछिन नानी छोडेर चाहिँ हामी बजार गयौँ, बजारमा गएर रिपोर्टहरू देखाएर आयौँ हो। त्यहाँदेखिको घरमा अमृता दिदीको घरमा चाहिँ माछा कत्रो ठुलो पालेको रहेछ। अन्त कस्तो दामीको माछा रहेछ होइन। अन्त मैले एकछिन भिडियो पनि गरेँ। हामी त्यहाँबाट फर्क्यौँ होइन। भाइलाई, सानो भाइ छ नि त, अन्त उसलाई बाई भनेर चाहिँ हामी आयौँ। बहिनीलाई चाहिँ मैले बस ल भनेको थिएँ, बस्दैन अरे। अन्त हामीसँगै आयौँ हो। आएर चाहिँ हामी फेरि नानीलाई सिटी सेन्टरमा निकालेर चाहिँ एकछिन खेल्नुमा छोडिदिउँ हो। छोडेर चाहिँ बाहिर निस्क्यौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु।